आज म हजुरहरूलाई घरमै कसरी भक्का बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। त्यसको लागि तपाईलाई चाहिन्छ अलुवा चामल अनि धोएर रातभरि भिजाउनु होला। अनि रातभरि भिजिसकेपछि चाहिँ बिहान मजाले तरिन दिनु होला। यसरी जालीमा राख्नुहोस् अनि पानी सबै तरिसकेपछि चाहिँ तपाईको चामल रेडी हुन्छ। त्यसलाई ग्राइन्ड गर्दा नि भयो अथवा ओखलीमा मजाले बसेर टाइम छ भने कुट्दा पनि हुन्छ। यहाँ हामीले चाहिँ घरमै कुटेर बनाएको चाहिँ बहुत राम्रो पनि हुँदो रहेछ। कुट्दै चाल्दै जब मसिनो हुन्छ अनि सबै मसिनो भएपछि चाहिँ रेडी हुन्छ तपाईहरुको पिठो भक्का बनाउनको लागि। यहाँ बाबाले कुट्दै हुनुहुन्छ अनि आमाले चालिरहनु भएको छ। कुटिसकेपछि चाहिँ मजाले डल्ला फुटाउन बहुत जरुरी छ, नभए राम्रो हुँदैन भक्का। मैले यहाँ चाहिँ अलिअलि पानी लगाउँदै मजाले पिठो मुछिरहेको छु, जहाँ कि यसो डल्लो परोस् भक्का बनाउँदाखेरि नफुटोस् भनेर। अब तपाईलाई चाहिने चाहिँ मोमो पकाउने भाँडो, त्यहाँनेरि पानी हाल्नु होला अनि उमाल्न थाल्नुहोस्। मैले एउटा तला मात्रै युज गरेको छु। तपाईलाई सानो कपडा पनि चाहिन्छ जहाँ कि त्यो फुको पिठो राख्नको लागि। अब यहाँ चाहिँ मेन देखाइएको छ कसरी भक्का बनाइन्छ। एउटा सानो प्लेटमा अलिकति पिठो भर्ने अनि उम्लेको पानीमाथि ठ्याक्क त्यहाँ राख्ने हो। अनि त्यो कपडाले छोपिदिनु होला अनि त्यसलाई 5-6 मिनेट पाक्न दिएपछि चाहिँ तपाईको भक्का चाहिँ रेडी भयो। चेक गर्दै गर्नु होला मिडलमा। मैले लगभग 5-6 मिनेट पाक्न दिएँ अनि यसो हेर्दाखेरि पाके जस्तो लागेर निकालेको हो। तपाईले धेरै होशियार गर्नु होला किनभने बहुत तातो छ। हेर्नुहोस् कति राम्रो भक्का रेडी भयो खानलाई। अब चट्ट साइडमा अलिकति टमाटरको अचार बनाउनुहोस् अनि इन्जोय गर्नुहोस् है त। यो क्वारेन्टिनको टाइमलाई बहुत सदुपयोग गर्नुहोस्। तपाईलाई मन परेका कुराहरू गर्नुहोस्। धन्यवाद हेरिदिनु भएकोमा। ह्याभ अ गुड डे। थ्याङ्क यू।